Okay, great good afternoon everyone, my dear students. As exactly हामी क्लास 4 को म्याथ्स अगाडिको लेसन्स 1 जियोमेट्री पढ्न गइरहेका छौं र जियोमेट्रीमा हामी सुरुबाट अन्तिमसम्म आज यो क्लासमा चाहिँ पुरै मतलब लेसन्स 1 पुरै कम्प्लिटली हामी फुलफिल गर्छौं, पुरै हामी सक्छौं है। ल ओके, आई विल शेयर स्क्रिन नाउ। फर्स्ट ल ओके शेयर गर्छु। ओके, फर्स्ट रिभिजन छ। रिभिजनमा चाहिँ हाम्रो चाहिँ के छ भने पोइन्ट, लाइन, लाइन सेगमेन्ट र रे भन्ने छ हो। पोइन्ट, लाइन, लाइन सेगमेन्ट र रे भन्ने छ। ल जस्ट हामी चाहिँ आज मतलब रिभिजन 1 मा फर्स्ट सुरुमा हामी के गर्न गइरहेछौं भने एउटा पोइन्ट भन्ने कुराहरु पढ्दै छौं। यो पोइन्ट भनेको के हो है, यो म्याथको सुरुबाट अन्तिमसम्म जान्छौं। जो अहिलेसम्म आएको छैन नो म्याटर, भिडियोजहरु सब युट्युबमा आउँछ, मतलब त्यहाँ हेर अन्तिमसँग स्किप नगरिकन हेर्नुपर्छ। ओके, पोइन्ट, पोइन्ट भनेको के हो भने एउटा डट हो। पोइन्ट भनेको के हो, एउटा डट हो, सिम्पल डट हो। ओके, जस्ट डट। पोइन्ट सकियो, पोइन्ट। अ पोइन्ट हैज नो लेन्थ नो ब्रेथ। इसको लेन्थ पनि हुँदैन ब्रेथ नि हुँदैन, सानो पोइन्ट डट। अ पोइन्ट इज अ डट व्हिच हैज नो लेन्थ एन्ड ब्रेथ भन्छ। यो चाहिँ तिम्रो पोइन्ट भयो। र नेक्स्ट छ के छ, लाइन। लाइन भनेको के हो, कन्सेप्टहरु सिम्पल लिग है। लाइन भनेको तिमीले बुझिहाल्नु पर्छ है। यो लाइन भन्ने बित्तिकै के हुन्छ भने दुईटा एरो हुन्छ। मतलब एउटा हामीले ड्रा गर्यौं, जस्तै एउटा यो लाइन ड्रा गर्यौं, यो लाइन ड्रा गर्यौं है, स्ट्रेट लाइन पनि भन्न सकिन्छ। तर यहाँ चाहिँ के हुन्छ भने एरो पनि हुन्छ। के हुन्छ, एरो पनि हुन्छ। यस्तो एरो, दुईटा एरो, बुझ्यौ? यो दुईटा एरो लाइनमा हुन्छ। ल दिस इज मतलब लाइन। यति लाइन भनेको के हो, कतिसम्म जान्छ थाहै छैन। यहाँबाट उक्लेको उक्ले, एन्डिङ पोइन्ट नै छैन, नो एन्ड पोइन्ट, इट हैज नो एन्ड पोइन्ट। दुईटै एरो हुन्छ है, दैट इज लाइन। अब अर्को छ लाइन सेगमेन्ट। सबले धेरै ध्यान दिएर बुझ है। लाइन सेगमेन्ट, लाइन सेगमेन्ट भनेको के हो भने जसको चाहिँ एन्डिङ पोइन्ट हुन्छ, मतलब दुईटै एन्ड पोइन्ट हुन्छ। जस्तै एउटा लाइन मैले ड्रा गरे, हेर है सबले है, एउटा लाइन ड्रा गरे, यो लाइनमा पनि तिमीहरुले दुईटा डट छ है, हेर है, दुईटा डट छ है, यहाँ एउटा डट, एउटा डट, एन्ड पोइन्ट छ, मतलब सकियो। ज्योमेरीको चोक र गुफाको चोक, यहाँ भन्दा उता बाटो छैन, एन्ड पोइन्ट, फिनिश्ड, कम्प्लिट, दैट इज लाइन सेगमेन्ट। लाइन सेगमेन्ट भनेको के हो भने इट हैज टु एन्ड पोइन्ट। लाइन भनेको इट हैज नो एन्ड पोइन्ट। डिफरेन्स यही हो, लाइनको इट हैज नो एन्ड पोइन्ट, लाइन सेगमेन्टको इट हैज टु एन्ड पोइन्ट, दैट्स मच है। यो चाहिँ तिमीले बुझ। लास्ट छ रे। लास्ट छ के, रे। अरे भाइ रे, रे भनेको के होइन, अब यहाँ हेर, रे भनेको लाइन र लाइन सेगमेन्ट जस्तोमा कम्बिनेसन हो। मैले एउटा लाइन बनाए, एउटा चाहिँ के भएको, एउटा चाहिँ एरो भएको, कति हो जाने छैन, टाढा, एउटा चाहिँ एन्ड भएको है। यो चाहिँ के भएको, एन्ड। सो इट हैज वान एन्ड पोइन्ट भन्न पर्यो, यति हो। पोइन्ट भनेको, अब म यसलाई हल्का कन्क्लुजन भन्छु, पोइन्ट भनेको डट हो व्हिच हैज नो लेन्थ एन्ड ब्रेथ। लेन्थ भनेको लम्बाइ 80 सेन्टिमिटर छ, 10 सेन्टिमिटर छ, हाम्रो 5 फिट हाइट छ, त्यस्तो छैन यो पोइन्ट, टिक्क डट। लाइन भनेको दुईटा एरो हुन्छ जसको नो एन्ड पोइन्ट। लाइन सेगमेन्ट भनेको दुईटा एन्ड पोइन्ट हुन्छ र रे भनेको एउटा एन्ड पोइन्ट हुन्छ। यो चाहिँ तिमीहरुको डिफरेन्स सोध्छ र जाँचमा तिमीलाई सोध्छ डिफरेन्स बिट्विन, यहाँबाट आइएमपी क्वेशन्स भनेको, यहाँबाट तिमीलाई आइएमपी क्वेशन्स, इम्पोर्टेन्ट क्वेशन्स भनेको डिफरेन्स बिट्विन line है, difference between line
लाइन सेगमेन्ट एन्ड रे भनेर आइदिन्छ जाँचमा 4 मार्क्समा आउँछ है यो आयो भने टेम्बरलाई चाहिँ ल अनि टेम्बरले दुईटा डिफरेन्स लेख्ने त्यसको चाहिँ यो चाहिँ 4 मार्क्समा ल टेम्बरले यही भिडियोजहरु हेरेर सर लास्टमा मार्क्स यो चाहिँ एमपी क्वेशन्स हो 4 मार्क्सको लाइन सेगमेन्ट र रेको बारेमा डिफरेन्स लाइन भनेको अघि मैले भनिहाले के हो इट हैज नो इन पोइन्ट टेम्बरले त्यही हेर न स्ट्रेट लाइन भनेको त्यही हो अनि अर्को लाइन सेगमेन्ट भनेको इट हैज 2 इन पोइन्ट र रे भनेको इट हैज 1 इन पोइन्ट एउटा डिफरेन्स त्यही भयो अब अर्को भनेको हेर फिक्स लेन्थ नट फिक्स लेन्थ र फिक्स लेन्थ भन्ने र नट फिक्स लेन्थ भन्ने हुन्छ हेर है लाइनको फिक्स लेन्थ हुन्छ नो इट हैज नो फिक्स लेन्थ किनकि एरो छ नि त एरो भनेपछि कता जान्छ थाहै छैन इट हैज नो फिक्स लेन्थ लाइन सेगमेन्ट भनेको डट डट इन पोइन्ट छ भनेपछि इट हैज फिक्स लेन्थ रे पनि एरो छ भनेपछि इट हैज नो फिक्स लेन्थ र टेम्बरले चाहिँ यसलाई चाहिँ भन्ने बेला लाइन एबी रे एबी लाइन सेगमेन्ट एबी भन्न पर्यो एबी लेख्यो भने है अगाडि लाइन एबी रे एबी यस्तो राख्न पर्ने हुन्छ है ल यति नै हो अब चाहिँ आइडेन्टिफाई द फलोइङ भन्ने छ मतलब त्यो चाहिँ टेम्बरले सक्छौ हैन त्यो चाहिँ मैले गराइदिएको पनि सकेछु अब अर्को छ टेम्बरलाई यहाँ इम्पोर्टेन्ट क्वेशन्स भनेको क्लियर अल ड्रइङ ल क्लियर अल ड्रइङ अब मैले चाहिँ यहाँ चाहिँ टेम्बरलाई एउटा क्वेशन सोधिन्छु ड्र द लाइन सेगमेन्ट अफ है ड्र अ यो आइएमपी क्वेशन्स हो है ड्र अ लाइन सेगमेन्ट अफ 5 cm अब यो टेम्बरले 5 cm को लेन्थ मतलब यसको बारे कन्स्ट्रक्ट गर भन्यो भने के गर्ने एउटा स्केल लिने पूजन स्केल लिने एउटा केही गर्ने हैन स्केल लिने त्यहाँ स्केल हुन्छ त्यहाँ 0 अनि 5 हुन्छ हो 0 1 2 3 4 5 हुँदै जान्छ सो तिमीले के गर्छौ यहाँ गएर चाहिँ एउटा यस्तो गरेर लाइन तान्छौ 5 cm को पेन्सिलले स्केल राखेर अनि यहाँ के लेख्ने यहाँ लेख्नु पर्छ ए यहाँ ए लेख्ने हो ए त यो हो अनि यतापट्टि के लेख्ने बी लेख्ने अनि यहाँ चाहिँ तिमीले जस्ट गर्न पर्छ एबी भनेको कति रहेछ मैले जसले के हेर्छ आउट गर्छु एबी इज इक्वल टु 5 cm भनेर जाँचमा लेख्न पर्यो धेरै क्वेशन्सहरु यसमा झुकिन्छ यसरी त्यहाँ मैले लेख्न सक्न पर्यो है 5 cm यसरी लेख्न जान्न सक्न पर्यो है एबी इज इक्वल टु 5 cm भन्ने अब टेम्बरलाई जस्तै सोलिड सेस भन्ने छ नेक्स्ट भनेको सोलिड सेस भन्ने छ ओके म यो क्लियर गर्छु अहिलेसँग यो मात्र पढेको अब यहाँ चाहिँ टेम्बरले सोलिड सेसमा पनि सोलिड सेस भन्ने छ यो सोलिड सेसमा टेम्बरले मतलब धेरै कुराहरु पढ्नु पर्छ एउटा चाहिँ हामीले के पढ्न पर्यो क्यूब पढ्न पर्यो क्यूब ड्रा गर्नको लागि म सिकाउँछु यहाँ यसरी के गर्ने यस्तो गर्ने सरी बरु यो हैन म यस्तो लिन्छु यो लिन्छु है ल एउटा यस्तो गर्ने यहाँबाट एउटा यस्तो गरेर लाइन बनाउने हो त्यसमै पनि फेरि अर्को पनि यस्तो गर्ने यस्तो गरेर बनाउने हो दुईटा रेक्टेंगल बनाउने रेक्टेंगलमा तिमीहरुले जस्ट यो पोइन्टहरु जति पनि छ यिनीलाई जोड्दिने हो यसरी जोड्दिने ल हेर त यसरी जोड्दिने है ए ल यसलाई के भन्छ क्यूब या त क्यूबोइड एउटै हुन्छ शेप हैन जसको चाहिँ 6 8 र 12 उस हुन्छ फेसेस भर्टिसेस र एजेस पहिला यसमा नजाम यो भनेको क्यूब या त क्यूबोइड यसरी त मैले बनाउन सक्छु अलिकति ठुलो हुन्छ त्यसलाई क्यूबोइड चाहिँ अलिकति खोप्चेको हुन्छ यसरी क्यूब र क्यूबोइड हुन्छ भने अब अर्को हाम्रो छ सिलिन्डर सिलिन्डर त त्यहाँबाट सबैलाई थाहा छ हैन दुईटा यता यस्तो सरी सिलिन्डर त हामीले
यसरी बनाउन सक्छौं। यता एउटा गोलो छ हो, यहाँ पनि एउटा यस्तो गोलो बनाउने, यस्तो बनाउने, अनि यसमा चाहिँ हामीले के गर्ने, एकवटा लाइन जोडिदिने। यहाँबाट यहाँ, यसलाई हामी के भन्छौं, सिलिन्डर भन्छौं हो, यसलाई हामी सिलिन्डर भन्छौं। यो चाहिँ हाम्रो, अब एउटा कोन बना भने हामी त्यसपछि नेमिङ गरौँ है। अनि कोन छ, कोनको एउटा सर्कल हुन्छ, अनि यहाँबाट हामीले चाहिँ के गर्छौं, एउटा ड्र माथिपट्टि लाइन मतलब आर्म्स यसरी जान्छ यहाँबाट पनि, अनि यहाँबाट पनि, अनि यहाँबाट अनि यहाँबाट हामीले एउटा के गर्छौं, यहाँ जोड्छौं, यसलाई के भन्छ, कोन। यो कोन हो। अब हामी यसको हल्का नेमिङ गर्दाखेरि अब हामीले यहाँ लेखौं क्यूब, क्यूबी क्यूब है, यो जान्ने है। अनि यसमा हामी नेम लेखौं सिलिन्डर, CYLINDER सिलिन्डर, र यसको चाहिँ हामीले के लेख्न सक्छौं, कोन लेख्न सक्छौं, CONE। र बेस टेम्परलाई अब म के सिकाउँछु भने यो भिडियोमा कि यो चाहिँ मैले एकचोटि मेटाइदिन्छु है, यो चाहिँ ल यो चाहिँ मेटाइदिन्छु, किनकि यो भनेको तिमीले 6 8 12 भनेर बुझ, नम्बर अफ फेसेस, भर्टिसेस, एजेस। र यसमा चाहिँ म एउटा यो पनि मेटाइदिन्छु सिलिन्डर। ओके, अहिले सिलिन्डर नमेटाए पनि हुन्छ, दुईटा हामी गर्न सक्छौं। ल सुन त, सिलिन्डर मेटाइन। अब यसमा हामीले हेर है, यसमा चाहिँ हामीले चाहिँ के सोध्छ क्वेशन्स, यसबाट आइएमपी क्वेशन्स भनेको के सोध्छ भने ड्र द फिगर अफ कोन है, ड्र, यो लास्टमा 4 मार्क्समा आउँछ, ड्र द फिगर अफ अ कोन, अफ अ कोन, फिगर अफ अ कोन हो, फिगर अफ कोन भयो। अब यहाँ चाहिँ हामीले के गर्ने, मेन्सन इट्स भर्टिसेस, मेन्सन इट्स भर्टिसेस, इट्स अझै भनौँ फेसेस, सुरुमा फेसेस, फेसेस, एजेस एन्ड भर्टिसेस हो, यसरी भन्छ। अब हेर, ड्र द फिगर अफ कोन एन्ड सिलिन्डर, ल चाहिँ यहाँ एउटा थप्दिउँ है, एन्ड सिलिन्डर। यो त्यहाँ मलाई जाँचमा 4 मार्क्समा सोध्छ है। ल यो जाँचमा 4 मार्क्समा सोध्छ, 4 मार्क्स आइएमपी क्वेशन्स। ल अब हेर, यहाँ चाहिँ कोन त बनायौं, सिलिन्डर नै बनायौं, सुरुको स्टेप भइयो। तर नेक्स्ट स्टेपमा मेन्सन इट्स फेसेस, एजेस एन्ड भर्टिसेस छ। सो मैले के गर्छु, फेसेसलाई हामीले के गर्ने, अब हियर हेर है, हियर फेसेस इज इक्वल टु लेख्ने। अब त्यो लेख्न पर्यो नि, फेसेस। अब यो भनेको के हो भनेर म बुझाउँछु एकचोटि, यो भनेको के हो भनेर म बुझाउँछु। फेसेस भनेको के हो हेर, फेसेस भनेको तिमीले देखेको भागहरू हेर त, एउटा यहाँ देखियो एक भाग, अनि माथि देखियो दुईटा, क्लोज फिगर, जहाँ जहाँ क्लोज भनेको त्यही, एउटा कोनको क्लोज छ सर्कलको, अनि एउटा ट्रायंगलको, मतलब कतिवटा 2, मान्छे फेसेस इज इक्वल टु 2 लेख्ने है। अब हेर, एजेस भनेको के हो, फेसेस, अब एजेसको पाला आयो, एजेस, एजेस इज इक्वल टु हेर है, एजेस भनेको अब तिमीले तल कतिवटा भाग छ, मतलब तल ग्राउन्डेडमा एज तलपट्टि एउटा छ हो, त्यसलाई के भन्छ, एजेस भन्छ। यहाँ हामीले 1 लेखौँ। एजेसको माथि तिमीले फिगरमा पनि हेर्न सक्छौ के, त्यहाँ तलपट्टि देख्यो भने हेर्यो कि यस्तो यो जोडिएको पोइन्ट एउटा छ नि, हेर त एजेस एउटा भाग छ नि हो, त्यही भएर एजेस 1 लेखेको। अब यसमा चाहिँ हाम्रो के छ, भर्टिसेस। भर्टिसेस भनेको जोइन भएको ठाउँ, दुईटा लाइन गरेर जोइन भएको कतिवटा छ, भर्टिसेस भनेको दुईटा लाइन गरेर हेर त एक ठाउँमा ट्याक्क जोइन भएको छ, ट्याक्क माथि हो, त्यो जोडिएको पोइन्टलाई के भन्छ, भर्टिसेस, त्यही भएर 1 लेखेको। अब सिमिलरली हामीले यतापट्टि सिलिन्डरको गरौँ हैन, हियर फेसेस भनेको कति हुन्छ ल हेर, कतिवटा देख्यो भाग, एउटा यो 1, यो 2 हो, र यहाँ माथिको यो 3, मान्छे कति रहेछ, फेसेस भनेको 3 रहेछ। बुझ्यौ, बुझ्यौ नि। अब तिमीले त्यहाँ हेर त,
सिलिन्डरको लागि एजेस हेर, त्यहाँ सिलिन्डरको एउटा तल एउटा माथि हो, एउटा तल एउटा माथि, हेर त एउटा यहाँ भनेपछि के रहेछ, एजेस भनेको एडिजिइएस एजेस भनेको 2 रहेछ। तर यसमा पनि तिमीहरूले हेर भर्टिसेस भनेको कति छ, भर्टिसेस त तिमीहरूले एटै देख्दैन, किन भन न, तिमीहरूले दुईटा लाइन गएर जोडिएको ठाउँ देखेछौ र, दुईटा लाइन गएर मिट गरेछ, कतै गरेछ नि। यदि यो लाइन र यो लाइन मिट गरेको भए 1 हुन्थ्यो, यो लाइन र यो लाइन मिट गरेछ 1 भयो भर्टिसेस, तर यो लाइन र यो लाइन मिट गरेछन्, सो भर्टिसेस कति भयो, 0 भयो। यसरी तिमीहरूले लेख्यो भने चाहिँ तिमीहरूले के गर्छौ, मार्क्सहरु पाउँछौ। ल ओके, एकचोटि म सबैलाई देखाउँछु यहाँ। वेट, actually they all are my lovely students. Okay, ल ओके, जस्तै अब यहाँ हेर, अब हामीले चाहिँ के गर्ने भने यो चाहिँ सोलिड शेप्सको मेन उस हो, मतलब कोन र सिलिन्डर बनाऊ, यसको फेसेस एजेस र भर्टिसेस बनाऊ भनेर भन्छ नि, त्यो चाहिँ मेन हो। अब एकदमै मतलब जाँचमा सोलिड शेप्सबाट आउनेहरू है, त्यो चाहिँ तिमीले याद गर। अब चाहिँ अर्को चाहिँ छ, यसलाई म क्लियर गरिदिन्छु है, क्लियर अलराइट। अब अर्को छ तिमीलाई एंगल्समा आर्म्स, भर्टेक्स र एउटा एंगल भनेर एंगल्स बनाऊ भनेर भन्छ है। ल हेर कति भयो, ल ओके, अब हेर है, आर्म्स भर्टेक्स आर्म्स भर्टेक्स एन्ड के एंगल्स, यो हामी पत्ता लाम। हेर है, जस्तै तिमीले यहाँ हेर्न सक्छौ, एउटा म ड्र गर्छु, जस्तै एउटा यहाँ हामीले यस्तो गर्यौं अनि यहाँबाट पनि यता लिएर गयौं है एउटा। अब मैले यहाँ एउटा नाम दिन्छु एबीसी हो, ए बी र यतापट्टि के सी। ल मैले यहाँ नाम दिए। अब यसको आर्म्स भनेको के हो, आर्म्स भनेको दुईटा लाइन, हेर त, एउटा ए बाट बी एउटा बी बाट सी भनेपछि यहाँ हेर, हियर लेख्ने। अब यहाँ कसरी लेख्ने, आर्म्स भनेको के रहेछ, एबी एन्ड बीसी ल हेर, यति त हो त, आर्म्स भनेको एबी एन्ड बीसी, बुझ्यो, दुईटा लाइन, त्यसलाई के भन्छ, आर्म्स भन्छ। अब तिमीले यसमा पनि हेर, एंगल भनेको के छ, एंगल भनेको हेर त, यो एंगल हो, यहाँ हेर यो एंगल हो, हेऱ्यो एंगल जहाँ यसरी पोइन्ट जोडिएको छ नि भर्टेक्स, त्यो चाहिँ एंगल हुन्छ क्या। अब यहाँ तिमीले लेख्न सक्छौ, भर्टेक्स लेखौँ पहिला, भर्टेक्स भनेको चाहिँ के हो, दुईटा लाइन गरेर जोडिएको ठाउँ भनेको थिएँ नि मैले अघि, त्यही हो, भर्टेक्स भनेको बी हो, मतलब दुईटा लाइन जोडेर आए नि, दुईटा यसरी जोडिएको त्यो पोइन्ट नै के हो, भर्टेक्स हो। ए बाट पनि बी, सी बाट पनि बी, भर्टेक्स भयो। र लास्टमा हाम्रो अर्को चाहिँ एंगल लेख्ने। एंगल चाहिँ हामीले कसरी लेख्ने, इज इक्वल टु एंगल, यस्तो साइन हुन्छ एंगलको, र त्यहाँ चाहिँ के लेख्ने, एबीसी, मतलब बी लाई बिचमा पार्ने, यो एंगल त बी हो नि त, सो त्यसलाई बिचमा पारेर लेख्ने, ए र सी को बिचमा लेख्ने है, यसरी एंगल लेख्ने। और तिमीले यसरी लेख्ने हुन्छ, बिचमा पार्ने भनेपछि त एंगल सीबीए पनि हुने भयो, सीबीबी पनि बिचमा पर्यो, अहिले पनि यसरी लेख्न पनि सक्छौ। तिमीलाई अब यसबाट आईएमपी क्वेशन्स भनेको राइट ड्र, यसरी आउँछ है क्वेशन्स। तिमीलाई जाँचमा हेर, जाँचमा क्वेशन्स कसरी आउँछ हेर, ड्र आउट, ड्र हेर्न, यो मेरो चलेकै छैन, ड्र एंगल एबीसी एंगल ड्र गर अरे, अनि मेन्सन इट्स आर्म है, इट्स आर्म्स एन्ड भर्टिसेस। यसरी तिमीलाई क्वेशन सोध्छ अनि तिमीले यसरी लेख्न पर्यो।
एंगल एबीसी त हामीले बनाइहाल्यौं हो, हामीले एंगल एबीसी त बनाइहाल्यौं। यो एंगल्स परेन, तर आर्म्स भनेको एबी एन्ड बीसी, भर्टेक्स भनेको भर्टिसेस हैन नि, भर्टेक्स लेखे नि हुन्छ है। यसमा त्यहाँ मैले भर्टेक्स लेखे भने हुन्छ, जे लेखे हुन्छ भर्टेक्स लेखेला। यसरी त्यहाँ मलाई क्वेशन सोच ल, यो पनि मैले क्लियर गरिदिए। र यसमा काइन्ड्स अफ एंगल भन्ने छ। अब लास्ट है, काइन्ड्स अफ एंगल भन्ने हामी पढौं। जस्तै काइन्ड्स अफ एंगल छ। अब काइन्ड्स अफ एंगल्स, काइन्ड्स अफ एंगल्स, यो चाहिँ लास्ट नै हो। मतलब यति गरे भने ज्योमेट्रीको सब कोर्सहरु आइयो। लेसन्स 1 है, लास्ट काइन्ड्स अफ एंगल। आउने क्वेशन्सहरु बुझ्यौ नि सबैले। सब भिडियो अन्तिमसम्म हेर्ने, अन्तिमसम्म। काइन्ड्स अफ एंगल्स भनेको फर्स्ट भनेको के हो, त्यो मलाई सबैलाई थाहा छ, एक्युट एंगल। वान के हो, एक्युट एंगल, एक्युट एंगल। एक्युट एंगल भनेको केही होइन, दोज एंगल which is more than 0 degree and less than 90 degree। पैसा सम्झे हुन्छ, 0 भन्दा ठुलो तर 90 डिग्री भन्दा 90 भन्दा सानो, 90 भन्दा सानो। सो more than 0 and less than 90 degree is called के हो, acute angle। those angle which is more than 0 degree and less than के हो, less than 90 is called के हो, acute angle। बुझ्यो सबले, is called acute angle, acute angle। ल यति नै हो। acute angle भनेको more than 0 and less than 90 degree is called acute angle। अब म यसको ड्रा गर्छु है, कस्तो हुन्छ। 90 डिग्री भनेको त्यो मलाई थाहा छ सबलाई, सिधा हो। 90 डिग्री भनेको यो सिधा भने, अब यहाँबाट यो सिधा जानेर 90 डिग्री भन्छ। तर 90 डिग्री भन्दा के भनेको सानो। सो 90 डिग्री भन्दा सानो भनेको कता हो, यतापट्टि। यसलाई के भन्छ, एक्युट एंगल। अब एक्जाम्पल त त्यहाँ मैले दिन सक्छु। एक्जाम्पल कति हुन्छ, एक्जाम्पल भनेको जति जे लेख्दै नि हुन्छ। 90 भन्दा सानो भनेपछि 80 डिग्री, 80, 70 हैन, जे लेख्दै पनि हुन्छ। यो सबै के हुन्, एक्युट एंगल हो। अनि लेख्ने बेला डिग्री लेख्ने चाहिँ कसरी हो भने, हेर 0 हुन्छ है, हेर यस्तो माथिपट्टि सानो 0 हुन्छ, ठुलो भयो यत्रो, यस्तो 0। ल 90 डिग्री, 0 डिग्री, यो चाहिँ एक्युट एंगल। ल यो चाहिँ के हो, एक्युट एंगल। अब नेक्स्ट छ यो भन्दा उस बेटर 2 मा चाहिँ एक्युट एंगल भनेपछि के भयो, अब चाहिँ राइट एंगल, राइट एंगल, राइट एंगल। राइट एंगल भनेको के होइन, those angle which is more exactly 90 degree, those angle which is exactly 90 degree, those angle which is exactly 90 degree, 90 डिग्री एक्ज्याक्टली भयो भने त्यसलाई के भन्छ, राइट एंगल। के भन्छ, राइट एंगल है। अब एक्ज्याक्टली 90 डिग्री भनेको कस्तो हो भने, म त्यो मलाई फिगरबाट बुझाइदिन्छु। एउटा लाइन तान्ने, यो लाइन ताने पछाडि यसको सिधा यस्तो खालकोलाई के भन्छ, राइट एंगल। बुझ्यौ, राइट एंगलको सिम्बल हेरे यस्तो हुन्छ है, हेरेपछि चाहिँ यस्तो दिनुपर्छ हो, यस्तो। यसलाई के भन्छ, राइट एंगल है, यसलाई राइट एंगल भन्छ। ओके, म यो पनि क्लियर गर्छु। मोर देन 0, लेस देन 90 एक्युट एंगल, एक्ज्याक्टली 90 डिग्री राइट एंगल। क्लियर अल ड्रइंग्स। 3 नंबर, 3 नंबरमा छ obtuse एंगल। 3 नंबर के हो, obtuse एंगल। OBTUSE obtuse एंगल, obtuse एंगल। obtuse एंगल भनेको के होइन, those angle which is more than 90 and less than 180, 90 भन्दा ठुलो है। अब त्यसरी लेख्ने, those angle which is more than more than
which is more than कति डिग्री those angle which is more than 90 degree हो 90 degree 90 degree and less than 180 less than 180 degree it's called के हो it's called obtuse angle it's called obtuse angle ल यसलाई चाहिँ के भन्छ obtuse angle मतलब 90 भन्दा ठुलो 180 भन्दा सानो that is obtuse angle अब यसको फिगर बनाऊ है फिगर obtuse angle को के हुन्छ त्यो मलाई थाहा छ 90 डिग्री भनेको सिधा हुन्छ अघि मैले भनिसके 90 डिग्री भनेको सिधा हुन्छ तर अब चाहिँ के भने मोर देन 90 भनेको भने चाहिँ यता आउने भन मोर देन 90 180 भन्यो भने यो पनि यो चाहिँ सिधा यता जान्छ तर एक्ज्याक्टली मोर देन 90 भनेको चाहिँ यता ठुलो हुने भयो यसलाई चाहिँ के भन्छ obtuse angle मैले तिमीलाई जाँचमा दिन सक्छु यो फिगर बनाएर यो कुन एंगल हो भन्न सक्छु अब यसलाई भन्न सक्छ नि 90 भन्दा ठुलो छ सो के हो यो obtuse angle भनेर भन्न सक्नु पर्यो अनि मैले यहाँ फिगरमा अब यस्तो यस्तो खालको दिए अब तिमीलाई यहाँबाट यस्तो दिए ल अनि तिमीलाई यहाँ जाँचमा मैले यस्तो क्वेशन्स दिन्छु र यहाँबाट सरी यहाँबाट यस्तो दिए ल यो कुन एंगल हो भन्यो भने एक्युट भन्यो भने बिग्रियो किनकि सिधा छ 90 डिग्री सो के हो राइट एंगल भन्न पर्यो तिमीलाई मैले यस्तो खालको फिगर दिए ल जाँचमा यस्तो दिए अनि यताबाट चाहिँ सरी यताबाट चाहिँ तिमीलाई यतापट्टि दिए ल के हो एंगल हो भन्यो भने तिमीले के भन्नु पर्यो एक्युट 90 भन्दा सानो भन्न पर्यो के है यसरी चाहिँ तिमीले गर्न सक्नुपर्छ ल ओके यो पनि ड्राइङ गरेर क्लियर गरे obtuse भनेको बुझ्यौ मोर देन 90 लेस देन 180 डिग्री अब 4 नम्बरमा छ स्ट्रेट एंगल्स हामी सबै पढिदिनमा स्ट्रेट एंगल सम्म मात्रै पढ्छौं तिम्रो है पछाडी गएर चाहिँ तिमीले 5 क्लासमा गएर चाहिँ कम्प्लिट एंगल चाहिँ पढ्नु पर्छ रिफ्लेक्स र कम्प्लिट भन्ने हुन्छ त्यही म हल्का बुझाइदिउँ ल स्ट्रेट एंगल स्ट्रेट एंगल भनेको केही होइन दोज एंगल which is exactly 180 degree those angle which is exactly कति डिग्री 180 degree it's called straight angle बुझ्यौ सब स्ट्रेट एंगल बुझ्यौ नि स्ट्रेट एंगल भनेको एक्ज्याक्टली 180 डिग्री हो क्या it's called straight angle लागेछ नि स्ट्रेट एंगल अब यसमा चाहिँ फिगर बनाउन पर्यो भने केही होइन अघि मैले एउटा यस्तो फिगर बनाएको थिएँ नि अब यसलाई गएर यताबाट अब यो यहाँबाट अब अघि लाइन तान्दाखेरि यो लाइन तान्दाखेरि यतापट्टि के थियो obtuse थियो मोर देन 90 अब 180 डिग्रीमा चाहिँ कस्तो बन्छ भने यो सिधा जान्छ क्या यति हो है यो चाहिँ अब यो चाहिँ हट्ने भयो इरेजरलाई मैले यो मेटाइदिए यस्तो हुने भयो क्या obtuse चाहिँ बुझ्यौ यो स्ट्रेट एंगल बुझ्यौ यहाँ चाहिँ अब जस्तै यहाँबाट छुट्टेको नि यहाँ स्ट्रेट एंगल भनेको सिधा भन्छ एक्ज्याक्टली 180 डिग्री स्ट्रेट लाइन हो क्या त्यसलाई चाहिँ के भन्छ स्ट्रेट एंगल भन्छ ल तिम्रो यति नै हो स्ट्रेट एंगल्सहरु अब एउटा मेन भनेको तिमीलाई एंगल्स प्रोटेक्टर्सले यता केले बनाऊ भन्छ नि प्रोटेक्टरहरुले त्यो चाहिँ मैले तिमीलाई सिकाइसकेको छु जस्तै ड्र द एंगल 60 डिग्री दिया ड्र द एंगल 60 डिग्री 90 डिग्री एन्ड 180 डिग्री बाइ युजिङ अ प्रोटेक्टर भनिछु त्यसमा चाहिँ एउटा हामी जस्ट नाउ वेट ओके एउटा भिडियो हेर्छौं ओके फर्स्ट त हामी भिडियो भन्दा नि एउटा मतलब 60 डिग्री 90 डिग्री र 120 डिग्री बनाउन आउँछ म्याक्सिमम प्रोटेक्टर्सले हैन त्यसमा पनि अब यहाँ एकचोटी हेर है जस्ट तिमीहरुले चाहिँ के गर्न पर्छ भने प्रोटेक्टर त तिमीलाई थाहा छ हैन यस्तो खालको हुन्छ हैन अलि यो त खतरा फिगर बनाइदिन्छु के म फेरि देख्यो बाङ्गो र ट्याङ्गो हैन खतरा अनि त यस्तो हुन्छ प्रोटेक्टर यो प्रोटेक्टर हो भने त्यहाँको बिचमा एउटा हेरा पोइन्ट हुन्छ थाहा छ तिमीहरुलाई अब 60 डिग्री बनाउन पर्यो भने तिमीले के गर्छौ यहाँबाट एउटा लाइन तान्छौ फर्स्ट त हैन लाइन तान्छौ अब लाइन ताने पछाडी हेर्यो प्रोटेक्टरमा एउटा लाइन हुन्छ हेरा यसरी गएको लाइन हुन्छ थाहा छ
त्यहाँ हेर त्यहाँ मैले प्रोटेक्टर छ भने त्यो हेर सर्कललाई गएर यहाँ राख अनि योसँग कन्सिडर गर 60 डिग्री भनेपछि त्यहाँको कता पर्छ यतातिर पर्छ त्यहाँ त्यो मैले प्रोटेक्टर हेर्यो भने यतातिर पर्छ हैन 60 डिग्री भन्ने यहाँबाट 0 मा 10 20 30 40 50 60 70 80 90 सिधा हुने हो 90 अनि 110 100 यसरी जान्छ 60 डिग्री यता पर्छ अनि यसलाई के गर्ने यहाँबाट यसरी जोड्ने हैन जोडे पछाडी के गर्ने यहाँ चाहिँ एंगल यस्तो गरेर लेख्ने यस्तो स्केलले तान्ने है अहिले मैले यस्तो रफ मात्रै बनाएको अनि यहाँ चाहिँ मैले के लेख्न पर्छ भने हियर यहाँ नाम दिने पहिला यहाँ नाम दिने हियर ल यहाँ ए दिन्छु म त्यो म नकेर नभने क्या नकेर है त्यो मैले गर्दा गए ल ओके म यस्तो गरिदिन्छु अहिले यो 60 डिग्री बनाइदिन्छु यतिकै है ल 60 डिग्री यो अनि त्यहाँ मैले के गर्ने एबीसी नाम दिने हो यहाँ पनि ए नाम दिने यहाँ ए नाम दिने ए अनि यहाँ के गर्ने बी नाम दिने हो अनि यहाँ के गर्ने सी नाम दिने यसरी गर्ने अनि हेयर अनि त्यो मलाई अघि नै मैले भने हियर एंगल एबीसी इज इक्वल टु एंगल हियर के लेख्ने भने एंगल एबीसी इज इक्वल टु 60 डिग्री लेख्ने है 60 डिग्री लेख्ने यसरी बनाउने अनि मैले कम्पासबाट बनाउनको लागि म त्यहाँ मैले एउटा लिंक पठाइदिन्छु भिडियोजको मैले अघि पढाएको थिएँ 5 लाई त्यही लिंकहरु पनि त्यहाँ मैले हेर्नुपर्छ भिडियोजहरु वाच गर्नुपर्छ ल यसरी त्यहाँ मैले एंगल्सहरु पनि बनाउन सक्छौं ल ओके म त्यहाँ मलाई एउटा सबलाई क्वेशन सोध्छु सबले च्याट बक्समा लेख्ने है त एउटा दुईटा क्वेशन्स लास्ट ल यो कुन एंगल हो भन्ने है ज्याप कसले फर्स्टमा मिलाउँछ ल यसरी हामी टाठो हुन यो कुन एंगल हो ल सबले भन च्याट बक्समा कसले पहिला मिलाउँछ म हेर्दैछु च्याट बक्स फर्स्ट कुन एंगल हो कसले मिलाउँछ ल एक्युट ओके आस्था कार्की ल भेरी थ्यांक यू भेरी मच ल आस्था कार्की ल आस्था कार्कीलाई एक क्ल्याप अफ राउन्ड देऊ त्यहीबाट छिटो फास्ट क्ल्याप अफ राउन्ड देऊ गुड ल आस्था कार्की थ्यांक यू भेरी मच फर करेक्ट आन्सर आस्था कार्कीले मिलाएको छ यो चाहिँ के हो एक्युट एंगल किनकि 90 डिग्री भनेको ठुलो हो यता आउँदाखेरि सानो हुन्छ अब अर्को कसले भन्छ झ्याप्प भन्ने म हेर्छु यहाँ कसले पहिला भन्छ ल ओके ल भनिहाल्ने ल कसले लेखेछ च्याट बक्समा राइट एंगल ओके निश्चल फ्री फायर लभर ओके नाम पनि खतरा निश्चल भेरी मच थ्यांक यू भेरी मच ल राइट आन्सर के हो राइट एंगल किनकि यहाँ चाहिँ स्ट्रेट उस छ अझै राइट एंगल मैले कम्प्लिट चाहिँ गर्न पाथिन राइट एंगलको लागि यस्तो हुन्छ है यस्तो हुन्छ है त ल ओके अब लास्ट एउटा ल यताबाट आयो यो के हो सरी यो के हो obtuse angle है यो कसैले नि भनेन ल ओके दिस इज obtuse angle ल दिस मच फर टुडे आज हामीले यो चाहिँ थियो लेसन चाहिँ सब कम्प्लिट है कम्प्लिट लेसन्स थियो फर्स्ट लेसन्स पनि ज्योमेट्री र अन्तिमसँग यो भिडियो हेरेर ल च्यानल्सहरु सब सब्स्क्राइब गर टाक्क सब्स्क्राइब माइ च्यानल अनि यो भिडियो चाहिँ अपलोड हुन्छ सबले भिडियोज हेर्ने होमवर्क यही हो है तिमीहरुको टास्क सबै भिडियोज हेर्ने अन्तिमसम्म म पठाइहाल्छु ओके बाइ बाइ एभ्रीवन टेक केयर है त अमिबुवालाई मान एकदमै